बुध शान्तिलाई कसरी बनाउने भन्ने उद्देश्यबाट नीति तथा कार्यक्रम बजेट आएको प्रशासकीय अधिकृत युवराज कटेलले बताएका छन्। कृषि शिक्षा स्वास्थ्य लगायतका प्राथमिकतामा रहेको गाउँपालिका कृषिका समस्या समाधान गर्न मागमा आधारित भएर कार्यक्रम सञ्चालन गर्ने नीति लिएको बताएका छन्। कृषकले उत्पादकता बढाउन के गर्न सक्छन् भन्ने सन्दर्भमा जोडिएर त्यसको बजार भाउका निम्ति पालिकाका उत्तिकै चनाखो भएर कार्यक्रम ल्याउने तयारीमा रहेको कार्यकारी प्रमुख कटेलले बताएका छन्। फुटबलको क्षेत्रमा देखिने सम्भाव्यता अध्ययनका लागि अखिल नेपाल फुटबल सङ्घ इन्फाका अध्यक्ष पङ्कज विक्रम नेङमाङ समेत अनुगमन गरिसकेका र केही आश्वासन पाएको बुद्ध शान्ति गाउँपालिकाले खेलकुद, पर्यटन, युवा, बेरोजगार, जातजाति, धर्म, संस्कार र संस्कृतिलाई पनि उत्तिकै चिन्ता र चासोको रूपमा कार्यक्रम ल्याउने तयारी लगायतका विषयमा कार्यकारी प्रमुख कटेल एर्ना टेलिभिजनका लागि क्यामेरामा कुशल कार्कीको साथमा खगेन्द्र कार्कीले गरेको कुराकानीमा आधारित एक सामग्री। हामीले यो अस्ति आगामी वर्षको लागि 24 गते हामीले बजेट पास गर्यो सभाले, त्यसमा चाहिँ अब हाम्रा विभिन्न योजनाहरू पालिकालाई कसरी चाहिँ एउटा समृद्ध पालिका बनाउन सकिन्छ भन्ने हेतुले नै बजेटहरूको निर्माण भएको छ। त्यसमा अब कृषि, शिक्षा, स्वास्थ्य लगायतका विषयहरूलाई समेटिएर पालिकाले बजेट विनियोजन गरेको अवस्था छ। अब यसमा चाहिँ अब हामीले अहिले यो भागीरथ बुद्ध शान्ति अस्पताल पनि सञ्चालन भइरहेछ अहिले, त्यसलाई चाहिँ हामीले अहिले 24 घन्टा सञ्चालन गर्ने भनेर पनि भनिरहेछौँ र त्यसलाई अब 24 घन्टा सञ्चालन गर्नको लागि आवश्यक जनशक्तिको व्यवस्था गर्ने र 24 घन्टा सञ्चालन गर्ने गरीको यहाँको नागरिकहरूलाई गुणस्तरीय र उच्च स्तरीयको सेवा प्रदान गर्नको लागि, स्वास्थ्य सम्बन्धी सेवा प्रदान गर्नको लागि अहिले पनि सञ्चालन भइरहेछ अस्पताल स्वास्थ्य बिमा सहितको, त्यसलाई थप 24 घन्टा बनाउने भनेर हामीले कसरत गरिरहेछौँ एउटा कुरा यो विषय पनि भयो। र अर्को कुरो चाहिँ अब हामीले अब विभिन्न यो विकास निर्माणका चाहिँ यो बाटो कुलोहरू पनि अब त्यसमा पनि पालिकाले बजेट विनियोजन गरेको छ गुणस्तरीय बाटोहरू बनाउने भनेरै। अरू अब शिक्षा क्षेत्रमा पनि अब हामीले शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर पनि अब बजेट विनियोजन गरेको अवस्था छ। त्यस्तै कृषि क्षेत्रमा कृषिका चाहिँ आवश्यकताहरू के छ, के छन् कृषकका आवश्यकताहरू के छन् र उहाँहरूको चाहिँ मेन कुरो अहिले हामीले फोकसिङ गरेको के छ भनेदेखि मागमा आधारित कृषकहरूको चाहिँ के माग हुन्छ त्यो मागमा आधारित चाहिँ योजनाहरू सञ्चालन गर्ने भनेर हामीले योपालि एउटा बजेट विनियोजन गरेको अवस्थामा छ। र कृषकहरूलाई चाहिँ अलिकति अब जे होस् उहाँहरूको लगानी जुन हुन्छ उहाँले उत्पादन गरेको उत्पादकको त्यो कत्रो बढाउनको लागि पालिकाले के गर्न सक्छ त्यो योजना र उहाँहरूले चाहिँ अब जुन उत्पादन गर्नुहुन्छ त्यो उत्पादन गरेको जिनिसको चाहिँ मूल पाउनको लागि के गर्नुपर्छ कार्य पालिकाले भन्ने कुरा पनि अब त्यो पालिकाको सोच रहेको छ। त्यसमा अब कसरी अगाडि बढ्न सकिन्छ भनेको विभिन्न योजनाहरू हामीले ल्याउन लागेको अवस्था छ। अहिलेको अब हामीले चाहिँ लगभग 3-4 वटा कुराहरू मेन कुरो चाहिँ अब मैले अघि पनि भनिहालेँ कृषि के अरे शिक्षा स्वास्थ्य र कृषि यी 3 कुरालाई चाहिँ नै हामीले फोकस गरेर बजेट विनियोजन गरेको अवस्था यहाँलाई मैले जानकारी गराएँ। अब यो अस्ति नै भर्खर पनि हाम्रो यो बुद्ध शान्ति गाउँपालिकामा खेलकुदको विकास गर्नको लागि के गर्न सकिन्छ, कस्ता चाहिँ पूर्वाधारहरू अथवा केही के योजनाहरू ल्याउन सकिन्छ भनेर हाम्रो इन्फा अध्यक्षज्यू पनि अस्ति यहाँनिर हाम्रो अनुगमन गरेर जानुभएको छ। फुटबलको क्षेत्रमा के गर्न सकिन्छ भनेर चाहिँ हाम्रो पालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो कार्यपालिकाको अथवा जनप्रतिनिधिहरूको एउटा चासोको विषय भएको हुनाले फुटबल क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हेतुले नै उहाँहरू लागिरहनु भएको र अस्ति भर्खरै एन बहादुरज्यू आएर उहाँले चाहिँ ल फुटबलको क्षेत्रमा बुद्ध शान्ति गाउँपालिकामा केही हामी चाहिँ गर्छौँ भन्ने खालको एउटा हामीलाई चाहिँ आश्वासन दिएर जानुभएको अवस्था छ। र अर्को कुरो अब जस्तो पालिका स्तरमा हुने खेलकुदसँग सम्बन्धित जति पनि जस्तो खेलकुदहरू हुन्छन् लगायत उदाहरण त एउटा फुटबल भयो लगायत अन्य खेलकुदहरूकोलाई चाहिँ प्रवर्धन गर्नको लागि प्रमोट गर्नको लागि पनि हामीले आवश्यक बजेटहरू विनियोजन गरेको छ। जस्तो अब विभिन्न क्लबहरू छन् ती क्लबहरूले फुटबल आयोजना गर्छन् उहाँहरूलाई चाहिँ अब हामीले सपोर्ट गर्नको लागि केही रकमहरू हामीले बजेट विनियोजन गरेको अवस्था छ।
हामीले अहिले करारमा कार्यरत जो जो पहिलेदेखि करारमा कार्यरत कर्मचारी हुनुहुन्छ उहाँहरूलाई हामीलाई कसैले पनि हामीले निकालेका छैन र हामीले उहाँहरूलाई म्याद थप गरेर सम्झौता गरेर काममा लगाइरहेको अवस्था छ अहिले त्यसरी निकालेको छैन हामीले।